मास्क लगाउँदा धेरै हदसम्म कोरोनाको संक्रमणबाट बच्न सकिन्छ। मास्कको साथ कोरोनालाई मात। एभी न्यूज खबर, राष्ट्रको सर्वश्रेष्ठ खबर टेलिभिजन। कोरोना संक्रमितको उचित उपचार, हरेक नेपालीलाई खोपको आधार। नमस्कार, यो एभी न्यूज खबरको संकेत हो। तपाई अहिले एभी न्यूज @7 मा हुनुहुन्छ। म प्रभा थापा। प्रारम्भमा मूल खबर। नेपालमा पछिल्लो 24 घण्टामा 7,914 जनालाई कोरोना संक्रमण, 193 जनाको मृत्यु, 7,664 जना निको भए। राष्ट्रपति भण्डारीद्वारा नागरिकता सम्बन्धी अध्यादेश जारी। जन्मसिद्ध नागरिकता पाएका व्यक्तिको सन्तानले पनि वंशजको नागरिकता पाउने। प्रतिनिधि सभा विघटन संवैधानिक भएको प्रधानमन्त्री ओलीको जिकिर। विपक्षी गठबन्धनका सांसदहरू भोलि अदालत जाने। भोलि बिहान फर्स्ट आवरमा हामी अदालत जान्छौँ। आगामी आर्थिक वर्षको बजेट अध्यादेशबाट आउने प्रधानमन्त्री ओलीको भनाई। कोरोना विरुद्धको लडाईँमा बजेट केन्द्रित रहने। कोरोना संक्रमण र राजनीतिक अन्योलताका बीच शेयर बजारमा भने उत्साह। नेप्से करिब 33 अङ्कले बढेर उच्च बिन्दुमा। प्रतिरक्षा प्रणाली बलियो बनाउने नाममा भिटामिन डी को प्रयोग बढ्दो। जथाभावी प्रयोग गर्दा स्वास्थ्यमा प्रतिकूल असर पर्ने चिकित्सकको भनाई। र चीनमा मौसम बिग्रदा क्रस कन्ट्री दौड प्रतियोगितामा सहभागी 21 जनाको मृत्यु, 151 जनाको जीवित उद्धार। अब खबरको सिलसिला प्रारम्भ गरौं कोरोना संक्रमण सम्बन्धी प्रसंगबाट। नेपालमा थप 7,914 जनालाई कोरोना संक्रमण पुष्टि भएको छ। पछिल्लो 24 घण्टामा देशभरका विभिन्न प्रयोगशालामा गरिएको 18,965 जनाको पीसीआर र 931 जनाको एन्टिजेन परीक्षणमा 7,914 जनामा संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। पीसीआर विधिबाट 7,598 र एन्टिजेन विधिबाट 316 जना संक्रमित पुष्टि भएको हो। यो सँगै नेपालमा कोरोना संक्रमण हुनेको संख्या 5,13,558 पुगेको छ। काठमाडौँ उपत्यकामा मात्र पछिल्लो 24 घण्टामा 2,821 जनामा संक्रमण पुष्टि भएको छ। काठमाडौँमा 1,761, ललितपुरमा 694 र भक्तपुरमा 366 जनामा संक्रमण पुष्टि भएको हो। यस्तै पछिल्लो 24 घण्टामा देशभर 193 जना कोरोना संक्रमितको मृत्यु भएको छ। यो सँगै नेपालमा कोरोना संक्रमणबाट ज्यान गुमाउनेको संख्या 6,346 पुगेको छ। पछिल्लो 24 घण्टामा देशभर 7,664 जना संक्रमित निको भएका छन्। हालसम्म नेपालमा कोरोना निको हुनेको संख्या 3,91,312 पुगेको छ। देशभर सक्रिय संक्रमितको संख्या 1,15,547 रहेको छ। यीमध्ये 7,349 जना संस्थागत आइसोलेसनमा र 1,08,198 जना होम आइसोलेसनमा रहेका छन्। राष्ट्रपति विद्यादेवी भण्डारीले विवादित नेपाल नागरिकता पहिलो संशोधन अध्यादेश जारी गरेकी छन्। अध्यादेशमा जन्मसिद्ध नागरिकता पाएका व्यक्तिको सन्तानलाई वंशजको नागरिकता दिने गरी व्यवस्था गरिएको छ। मन्त्री परिषदको सिफारिसमा राष्ट्रपति भण्डारीले नेपालको संविधान धारा 114(1) बमोजिम अध्यादेश जारी गरेको राष्ट्रपति कार्यालयले जनाएको छ। संविधानको धारा 11 को उपधारा 3 मा संविधान प्रारम्भ हुनुभन्दा अघि जन्मेको आधारमा नेपालको नागरिकता प्राप्त गरेको नागरिकको सन्तानले बाबु र आमा दुवै नेपालको नागरिक भएमा निज बालिक
भएपछि वंशजको आधारमा नेपालको नागरिकता प्राप्त गर्ने उल्लेख छ। बाबुको पहिचान नभएका सन्तानलाई आमाका नामबाट वंशजका आधारमा नागरिकता दिने प्रावधान पनि अध्यादेशमा समेटिएको छ। मधेस केन्द्रित दलको माग अनुसार प्रधानमन्त्री केपी ओलीले नागरिकता सम्बन्धी अध्यादेश मन्त्री परिषदबाट पारित गराएका थिए। 2075 साउन 22 मा सरकारले नागरिकता ऐन 2063 लाई संशोधन गर्न ल्याएको विधेयक प्रतिनिधि सभा सचिवालयमा दर्ता भएको थियो। यो विधेयक प्रतिनिधि सभामा 2 वर्षभन्दा अघिदेखि छलफलका क्रममा छ। जन्मसिद्ध नागरिकका सन्तानलाई वंशजको नागरिकता दिने या नदिने बारे तत्कालीन नेपाल कम्युनिस्ट पार्टी नेकपामा विवाद थियो, तर सरकारले संसद विघटन गरेपछि अध्यादेशको रूपमा अर्को नागरिकता ऐन ल्याएको हो। जसपा र सरकारबीच संविधान संशोधन गर्ने सहमति समेत भएको छ। त्यसका लागि 5 सदस्यीय संविधान संशोधन अध्ययन कार्यदल बनाइएको छ। प्रतिनिधि सभा विघटन गरी मध्यावधि चुनावमा जाने राष्ट्रपति र प्रधानमन्त्रीको कदम विरुद्ध विपक्षी 5 दलका नेताहरू सोमबार बिहान सर्वोच्च अदालत जाने भएका छन्। आइतबार नै सर्वोच्च जाने तयारी भए पनि आवश्यक प्रक्रिया र रिटको ड्राफ्टलाई अन्तिम रूप दिन समय लागेकाले सोमबार मात्रै जाने नेताहरूले बताएका छन्। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले सांसदहरू उपस्थित भएर सोमबार 10 बजे अदालत जाने जानकारी दिए। रिट दर्ता गर्न जाने अन्तिम तयारी भएको छ। डकुमेन्टहरू, नागरिकता, त्यसको प्रतिलिपिहरू तयारी गर्ने काम करिब सकिन लागेको छ। बेलुकासम्म सकिन्छ। आजै जाने हाम्रो विचार थियो, तर 3 बजिसक्यो डकुमेन्ट तयार गर्ने र यो नागरिकता प्रतिलिपि हस्ताक्षर सबै गर्नको लागि। त्यसकारण भोलि बिहान फर्स्ट आवरमा हामी अदालत जान्छौँ। कांग्रेस वरिष्ठ नेता रामचन्द्र पौडेलले रिट ड्राफ्टलाई अन्तिम रूप दिनका लागि समय लागेकाले आज रिट दर्ता हुन नसकेको बताए। ड्राफ्टलाई फाइनल गर्दाखेरिमा अब अहिले अलिकति 2-4 मिनेट ढिलो भयो भने भोलि 10 बजे पुनः हस्ताक्षर सङ्कलन गर्नुहुन्छ? होइन, गरिसकेका छ। सबै सङ्कलन भइसकेका छ। कति जनाको भयो? हाम्रो 49 जनाको सबै भइसकेका छ। राष्ट्रपति र प्रधानमन्त्रीको कदम असंवैधानिक भएको भन्दै यसका विरुद्ध राजनीतिक र कानुनी लडाई लड्ने विपक्षी गठबन्धनको निर्णय बमोजिम सांसदहरूको हस्ताक्षर र नागरिकता सङ्कलन गरिएको हो। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाको प्रधानमन्त्री दाबीमा हस्ताक्षर गरेका निवर्तमान सांसदहरूको रिट निवेदन दर्ताका लागि हस्ताक्षर सङ्कलन गरिएको हो। नेपाली कांग्रेसको संसदीय दलको कार्यालय सिंहदरबारमा कांग्रेस, माओवादी, जनता समाजवादी पार्टीको उपेन्द्र यादव समूह, एमालेको माधव नेपाल समूहका सांसदहरूको छुट्टा छुट्टै हस्ताक्षर सङ्कलन गरिएको थियो। सर्वोच्च अदालतमा संविधानको धारा 76(5) बमोजिम केपी ओली र शेरबहादुर देउवा दुवैको प्रधानमन्त्री दाबी अस्वीकार गरेको निर्णय विरुद्ध 2 थरी रिट सर्वोच्चमा पुगेका छन्। विपक्षी गठबन्धनले देउवालाई प्रधानमन्त्री घोषित गर्नुपर्ने मागसहित रिट निवेदन लिएर जान नभ्याए पनि आइतबार जेठ 7 गतेको राष्ट्रपतिको निर्णय विरुद्ध 25 वटा रिट सर्वोच्चमा पुगेका छन्। अध्ययनकै क्रममा रहेकाले कुनै पनि रिट दर्ता नभएको सर्वोच्च प्रशासनले जनाएको छ। अदालतमा ओली र देउवालाई प्रधानमन्त्री बनाउन माग गर्दै अलग अलग रिट सर्वोच्चमा पुगेका हुन्। उच्च अदालत बार पाटनका सचिव समेत रहेका अधिवक्ता कृष्ण भण्डारीले ओलीलाई धारा 76 को उपधारा 5 अनुसार प्रधानमन्त्री नियुक्त गर्न माग गर्दै सर्वोच्चमा रिट पेश गरेका हुन्। यसै देउवालाई धारा 76 को उपधारा 5 अनुसार प्रधानमन्त्री नियुक्त गर्दै 24 वटा रिट पनि अदालतमा पुगेका छन्। विवेकशील साझा पार्टीले सरकारले प्रतिनिधि सभा विघटन तथा नयाँ निर्वाचनको घोषणा गर्नु कोभिड महामारीका बेला मानवीय संवेदनाहीन क्रूरता भनेको छ। सो पार्टीको आकस्मिक बैठकले संसद विघटनको कदम संविधान र लोकतन्त्रको हत्या गरी अधिनायकवादी शैलीमा शासन सत्ता सञ्चालन गर्ने ओली र भण्डारीको पुरानै आकांक्षाको सुनियोजित निरन्तरता भएको ठहर गरेको छ। बैठकपछि प्रवक्ता शरदराज पाठकले जारी गरेको विज्ञप्तिमा सर्वोच्च अदालतले संसद विघटनबारे यसअघि जस्तै यस पटक पनि संवैधानिक स्वच्छता
सर्वोच्चता र लोकतन्त्रको पक्षमा फैसला गर्ने विश्वास लिएको जनाएका छन्। विवेकशील साझा पार्टीले मुलुकमा राजनीतिक अराजकता र विकृति यो हदसम्म मौलाउनुमा प्रधानमन्त्री ओली र राष्ट्रपति विद्यादेवी भण्डारी मात्र नभई प्रमुख प्रतिपक्षी सहित संसदका दलहरू पनि त्यत्तिकै जिम्मेवार रहेको आरोप लगाएको छ। उसले परम्परागत राजनीतिक दलहरूको सामूहिक विफलताको चर्को मूल्य आज मुलुकले चुकाउनु परेको बताएको छ। जनता समाजवादी पार्टी जसपाको महन्त ठाकुर पक्षले उपेन्द्र यादव पक्षले बोलाएको कार्यकारिणी बैठकले गर्ने निर्णय अमान्य हुने बताएको छ। अध्यक्ष महन्त ठाकुरले आइतबार एक विज्ञप्ति जारी गर्दै जेठ 8 र 9 गतेका लागि तय भएको जसपाको कार्यकारिणी समितिको बैठक कोरोना महामारीका कारण स्थगित गरिएको भन्दै उपेन्द्र यादव पक्षले राखेको बैठकले गरेका निर्णय अमान्य हुने बताएका हुन्। उनले उपेन्द्र यादव पक्षले राखेको बैठकलाई कथित बैठक भन्दै सबै निर्णय अमान्य हुने बेहोरा निर्वाचन आयोगलाई समेत जानकारी गराइएको बताएका छन्। पार्टीमा पछिल्लो पटक भएको सहमति विपरीत प्रधानमन्त्री केपी ओलीको नेतृत्वमा सरकार बनाउन साथ दिएको पार्टीका नेताहरूलाई कारबाही गर्छौं भनेर राष्ट्रपति कार्यालयमा पत्र पठाएको लगायतका गतिविधि गरेको भन्दै जसपाको उपेन्द्र यादव र डाक्टर बाबुराम भट्टराई पक्षले 4 नेतामाथि कारबाही प्रक्रिया अगाडि बढाएको छ। बहुमत केन्द्रीय कार्यकारिणी समितिको बैठकले अध्यक्ष ठाकुरसँगै वरिष्ठ नेता राजेन्द्र महतो, लक्ष्मणलाल कर्ण र सर्वेन्द्रनाथ शुक्लालाई विधान अनुसार कारबाही प्रक्रिया अगाडि बढाउने बताइएको छ। महामारीको समयमा जनताको जीवन रक्षामा केन्द्रित हुनुको सट्टा मध्यावधि निर्वाचनको घोषणा गर्नु नागरिकको जीवनप्रति सरकारको चरम गैर जिम्मेवारी भएको स्वास्थ्य कर्मीहरूले बताएका छन्। स्वास्थ्य कर्मीहरूले विज्ञप्ति जारी गर्दै देश कोभिड-19 को महामारीबाट आक्रान्त भइरहेका बेला संसद विघटन र मध्यावधि निर्वाचनको घोषणाले जनस्वास्थ्यमा खेलवाड भएको ठहर गरेको छ। निर्वाचनमा देशमा भएको सीमित स्रोतको ठूलो अंश खर्च हुने र कोभिडमा आवश्यक पर्ने स्रोतमा कटौती भएर नागरिकले कोभिडको सेवाबाट वञ्चित भएर पीडा भोग्न बाध्य हुनुपर्ने विज्ञप्तिमा उल्लेख छ। विज्ञप्ति जारी गर्नेमा चिकित्सकहरू शरद ओन्त, महेश मास्के, बद्रीराज पाण्डे, सुजन बाबु मरहट्टा, अरुणा उप्रेती, समीरमणि दीक्षित, बिन्जोला श्रेष्ठ, राजेन्द्र बिसी र कृष्णमान साक्य रहेका छन्। कोरोनासँग लड्न प्रतिरक्षा प्रणाली बलियो बनाउने भन्दै अहिले भिटामिन सी र भिटामिन डी को बढी प्रयोग भएको पाइएको छ। तर भिटामिन डी को जथाभावी प्रयोगले स्वास्थ्यमा अत्यन्तै घातक असर पार्ने भन्दै आफू खुसी प्रयोग नगर्न चिकित्सकहरूले सुझाव दिएका छन्। विशेष खबरको साथमा Plumber CPVC pipes and fittings, Vishwas Plumbing Co. शिवम सिमेन्ट, भरोसा अटुट सम्बन्धको। कोरोना संक्रमण बढेसँगै अहिले भिटामिन डी र सी क्याप्सुल प्रयोग र बिक्री वितरण बढेको छ। कोरोना संक्रमणबाट बच्न तथा सामान्य खालका लक्षण देखिएका कोरोना संक्रमण भएको अवस्थामा समेत अहिले भिटामिन डी तथा सी औषधि सेवन प्रयोग गर्नेको संख्या बढेको पाइन्छ। भिटामिन सी जति प्रयोग गर्दा पनि शरीरमा बस्दैन र यसले असर नगर्ने चिकित्सकहरूको बुझाइ छ। तर चिकित्सकको सल्लाह बिना जथाभावी भिटामिन डी प्रयोग गर्दा भने यसले हड्डी दुखाउनेदेखि मृगौला बिगार्ने सम्मको असर गर्ने चिकित्सकहरू बताउँछन्। भिटामिन सी र भिटामिन डी दुवैले प्रतिरक्षा प्रणाली बढाउने काम गर्छ। तर भिटामिन डी शरीरमा धेरै भएको अवस्थामा भने यसले असर गर्ने चिकित्सकहरू बताउँछन्। भिटामिन डी त धेरै खानुहुन्न हो, हप्तामा एउटा खाने हो हैन। अब एकदमै कम रहेछ उहाँको जाँदाखेरि चाहिँ 10 भन्दा बिलो रहेछ भनेदेखि दिनको एउटा खाएर 5 दिन खाने, 5 दिनपछि अनि एकै कडा हप्तामा एउटा खाने कुरा छुट्टै भयो हैन। भिटामिन डी ले त किडनीलाई उ गर्छ नि त, किडनी स्टोन हुन्छ हैन। त्यसैले धेरै खानुहुन्न त भिटामिन डी त।
शरीरमा भिटामिन डी को मात्रा बढी भएमा रगतमा क्याल्सियमको मात्रा बढ्न गई वाकवाकी लाग्ने, बान्ता हुने, कमजोर महसुस हुने र बारम्बार पिसाब लाग्ने हुन सक्छ। त्यसैले पहिले रगत जाँच गरेर भिटामिन डी को मात्रा कति छ हेरेर मात्र कम भएको अवस्थामा मात्रै भिटामिन डी खानुपर्ने चिकित्सकहरू बताउँछन्। खानु भएन, अब त्यसको अलिकति डिफिसियन्सी भयो, देखाउन मिलेन भने हप्ताको एउटा खाना हुन्छ, हप्ताको एउटा 6 हप्तासम्म खाने, अनि त्यसपछि महिनाको एउटा मेन्टेनेन्स डोज खाने हो है। थेरापिटिक डोज खानलाई चाहिँ डाक्टरले सल्लाह दिनुभयो। सामान्यतया घामबाट भिटामिन डी पाउने भएकाले घाममा हिँडिरहने वा काम गर्ने व्यक्तिले भिटामिन डी खानु नपर्ने हुन्छ। शरीरमा भिटामिन डी को कमी हुन नदिन दैनिक 10 देखि 20 मिनेट घाममा बस्नु पर्ने चिकित्सकहरूको सुझाव छ। त्यस्तै भिटामिन सी का लागि प्राकृतिक रूपमा पाइने काकती, सुन्तला, अमला जस्ता वस्तुको सेवन लाभदायक मानिन्छ। एभी न्यूज खबरका लागि त्रिगुडा भट्टराई बस्नेत, काठमाडौँ। नक्कली सेनिटाइजर उत्पादन गरी बिक्री वितरण गर्ने एक कारखानामा प्रहरीले छापा मारेको छ। अवैधानिक रूपमा कारखाना चलाएर स्वास्थ्यको मापदण्ड विपरीत नक्कली सेनिटाइजर उत्पादन गर्ने ललितपुरको महालक्ष्मी नगरपालिका वडा नम्बर 4 इमाडोल शीतल हाइटमा रहेको कारखानामा प्रहरीले छापा मारेको हो। महानगरीय अपराध महाशाखाको टोलीले कारखाना सञ्चालक आशिष प्याकुरेललाई नियन्त्रणमा लिएको छ। त्यस्तै कारखानाबाट तयारी अवस्थामा रहेको सेनिटाइजर उत्पादनका लागि आवश्यक पर्ने कच्चा पदार्थ लगायतको सामग्रीहरू पनि नियन्त्रणमा लिएको महानगरीय अपराध महाशाखाका वरिष्ठ प्रहरी उपरीक्षक चन्द्र कुँवर खापुङले जानकारी दिए। ठाउँहरुमा खोज्यौं, डिलरहरू त छ, बाहिर डिलरहरू व्यापारमा जहाँसुकै पाइन्छ, त्यहाँ लिमिटेड सामान उठाएर त्यसको खासै जरोमा नपुगिकन अर्थ छैन भनेर हामीले यो फलो गर्न केही दिन लाग्यो। केही दिनको फलो पछाडि आज हामीले यो कारखानै फेला परेको छ, प्रोडक्सन स्थल नै फेला परेको छ र यो अब अहिले हामीले यसलाई हाम्रो नियन्त्रणमा छ। अहिले हामीले नियन्त्रणमा लिएका छौँ। एसएसपी खापुङले उत्पादित सेनिटाइजर ल्याब टेस्ट गर्दा स्वास्थ्यका लागि अत्यन्तै हानिकारक र विषाक्त पाइएको पनि बताएका छन्। सो कारखाना लगायत मुख्य डिलर र सप्लायरलाई पनि नियन्त्रणमा लिएको प्रहरीले जनाएको छ। प्रहरीले कारखानामा 30,000 लिटर सेनिटाइजर हुन सक्ने बताएको छ। अब बाँकी खबर। प्रधानमन्त्री केपी ओलीले आगामी आर्थिक वर्षको बजेट अध्यादेशबाट आउने बताएका छन्। बालुवाटारमा आइतबार आयोजित पत्रकारसँगको अन्तर्क्रियामा उनले संसद विघटन भइसकेकाले स्वाभाविक रूपमा बजेट अध्यादेशबाट आउने स्पष्ट पारे। प्रधानमन्त्री ओलीले एउटा औपचारिक कार्यक्रममा बजेट वाचन गरिने र राष्ट्रपतिज्यूबाट जारी हुने बताएका छन्। त्यसको वाचन औपचारिक ढङ्गको एउटा कार्यक्रमका साथ गरिनेछ। त्यसको औपचारिक जारी गर्ने कुरा सम्माननीय राष्ट्रपतिबाट अध्यादेशको रूपमा हुनेछ। कि हामीले यस्तै कुरालाई उनले बजेट कोरोना विरुद्धको लडाईँमा केन्द्रित हुने बताएका छन्। प्रधानमन्त्रीले विकासलाई धेरै प्राथमिकतामा नराखी कोरोना विरुद्धको लडाईँमा बजेट डेडिकेटेड हुने बताएका छन्। ओलीले आफूले विभिन्न समयमा घोषणा गरेका कार्यक्रम कार्यान्वयन हुने गरी बजेट आउने बताएका हुन्। कोरोना संक्रमण र राजनीतिक अन्योलताका बीच साताको पहिलो कारोबार दिन आज नेप्सेले नयाँ रेकर्ड कायम गरेको छ। नेप्से परिसूचक 32.81 अङ्कले बढेर अहिलेसम्मकै उच्च बिन्दु 2820 मा पुगेको हो। नेप्सेले नयाँ उचाइ कायम गरेसँगै 16 कम्पनीको शेयर सकारात्मक सर्किट लेभलमा कारोबार भएको छ। 220 कम्पनीको 2,51,63,000 किता शेयर 11,69,50,34,34,728 रुपैयाँमा खरिद बिक्री भएको छ। कारोबारमा आएका 13 उपसमूह मध्ये 10 उपसमूहको परिसूचक बढेको छ भने बाँकी 3 उपसमूहको परिसूचक घटेको छ। विकास बैंक उपसमूहको परिसूचक सर्वाधिक 7.54% बढेको छ। त्यसैगरी फाइनान्स उपसमूहको परिसूचक 6.76% बढेको छ। बैंकिङ
तथा जलविद्युत उपसमूहको परिसूचक पनि 1% भन्दा बढी बढेको छ। निर्जीवन बीमा, लघुवित्त र होटल एन्ड टुरिज्म उपसमूहको सूचकमा भने गिरावट आएको छ। सबैभन्दा बढी नेपाल पुनर्बीमा कम्पनीको 41 करोड 86 लाख रुपैयाँ बराबरको शेयर कारोबार भएको छ। कोभिड-19 संक्रमणबाट एभिन्यूज खबरका कानुनी सल्लाहकार तथा वरिष्ठ अधिवक्ता हिरा रेग्मीको निधन भएको छ। उपचारका क्रममा काठमाडौँको नर्विक अस्पतालमा रेग्मीको निधन भएको हो। कोभिड-19 संक्रमण भएपछि रेग्मीलाई नेपाल प्रहरी अस्पतालमा भर्ना गरिएको थियो। प्रहरी अस्पतालमा उपचार सम्भव नभएपछि रेग्मीलाई नर्विक अस्पतालमा सारिएको थियो। रेग्मी पत्नी सपनाको पनि कोभिड संक्रमणका कारण 13 दिन अघि नेपाल प्रहरी अस्पतालमा निधन भएको थियो। रेग्मी दम्पतिको निधनप्रति एभिन्यूज खबर परिवारले शोक व्यक्त गरेको छ। एभिन्यूज खबरले शोकाकुल रेग्मी परिवारप्रति हार्दिक समवेदना प्रकट गर्दै मृत आत्माको चिर शान्तिको कामनासहित श्रद्धाञ्जली व्यक्त गरेको छ। नेपाल टेलिकमले कोभिड-19 को रोकथाम, उपचार तथा नियन्त्रणमा खटिएका देशका सबै स्वास्थ्य कर्मीलाई निशुल्क फोन कल सुविधा दिने भएको छ। टेलिकमले चिकित्सक, नर्स तथा अरू सबै स्वास्थ्य कर्मीलाई 1 महिनाको लागि निशुल्क अनलिमिटेड भोइस प्याक उपलब्ध गराउने भएको हो। सो सुविधालाई थ्याङ्क यू हेल्थ केयर वर्कर नाम दिएको छ। आइतबार नेपाल चिकित्सक सङ्घ, नेपाल स्वास्थ्य व्यवसायी परिषद, नर्सिङ परिषद, फार्मेसी परिषद, आयुर्वेद चिकित्सा परिषद लगायतका संस्थाका प्रमुख र टेलिकमका अधिकारी बीच आइतबार सो सुविधा सम्बन्धी सम्झौतामा हस्ताक्षर भएको हो। सो सुविधा लिन स्वास्थ्य कर्मीले सम्बन्धित परिषदले दिएको अनलाइन लिङ्कमा गएर फर्म भर्नुपर्ने हुन्छ। नेकपा एमालेका बागमती प्रदेशका सदस्य पशुपति चौलागाईको 13औं पुण्यतिथिमा श्रद्धाञ्जली सभा गरिएको छ। आइतबार सिंहदरबारमा आयोजित श्रद्धाञ्जली सभा सञ्चार तथा सूचना प्रविधि मन्त्री पार्वत गुरुङले स्वर्गीय चौलागाईको योगदानको चर्चा गरे। वाम आन्दोलनमा अविचलित योद्धा चौलागाई राजनीतिमा एक इमान्दार नेताको रूपमा दोलखाली जनताले चिन्ने गरेको उनले बताए। सन्दर्भमा मैले उहाँकै स्वीकृति र सहयोग प्राप्त गरेँ। कतिपय सहरमा उहाँले मलाई जिम्मेवारी लिन प्रस्ताव गर्नुहुन्थ्यो भने कतिपय छलफलबाट जिम्मेवारी पाउँथेँ। म मन्त्री हुँदा पनि उहाँ निकै खुसी हुनुभयो। मलाई उक्त जिम्मेवारीबाट वहन गर्न निकै सुझावहरू दिनुभयो। उहाँले विभिन्न प्रसङ्गमा अरूसँग मेरो सन्दर्भको कुरा निहाल्दा प्रशंसा र हौसला बढाउने वर्णन गर्ने गर्नुभएको बारे मैले धेरैबाट सुनेको छु। आफूले त्याग गरेर भए पनि कतिपय अवसरहरू, क्षमता र सम्भावनाको अध्ययन गरी अरूलाई नेतृत्व हस्तान्तरण गर्ने आचरण नै चौलागाईको कुशल नेतृत्वको खास विशेषता भएको मन्त्री गुरुङको भनाइ थियो। एमाले नेता चौलागाईको कोरोनाका कारण निधन भएको थियो। कोरोना भाइरसको असर वृद्ध तथा दीर्घ रोगीहरूलाई बढिरहेको चिकित्सकहरूले बताउँदै आएका छन्। तर रामपुर नगरपालिका 3 गण्डकी ढिकका 91 वर्षीय वृद्ध, त्यो पनि दमको रोगीले होम आइसोलेसनमा नै बसेर कोरोना जित्न सफल भएका छन्। रामपुर नगरपालिका 3 गण्डकी ढिकका 91 वर्षीय नामदेव नेउपानेले गत वैशाख 12 गते अघिसम्म यसरी नै आफ्नै मिलमा कुटानी पिसानीमा व्यस्त हुन्थे। 2 श्रीमती, 7 छोरा, 7 छोरी र 25 नाति नातिनाका अभिभावक नेउपानेलाई सबैले आराम गर्न आग्रह गरे पनि व्यवसायमा लागिरहेकै हुन्थे। दमको औषधि सेवन गर्दै आएका उनलाई वैशाख 12 गतेबाट ज्वरो पनि आएपछि परीक्षण गर्दा 25 गते नेउपानेलाई कोरोना पोजिटिभ देखियो। विगतमा झाडापखाला, हैजा, फिभर, रुगाखोकी जस्ता महामारीको पनि सामना गरेका नेउपानेको जेठ 5 गते पुनः एन्टिजेन परीक्षणमा रिपोर्ट नेगेटिभ आएको छ। नेउपानेको कोरोना संक्रमण कालभन्दा अगाडिकै जस्तो स्वास्थ्य धेरै राम्रो भएको छ। औषधि ल्याएर छोराहरूले सल्लाह अनुसारबाट खाइरहेछ, सन्चो भएको छ, विशेष भएको छ। हिजोभन्दा आज सन्चो छ। उनी अस्पताल पनि नगई होम आइसोलेसनमा बसेर चिकित्सकहरूको सल्लाह अनुसार अक्सिजन र औषधि सेवन गरेपछि कोरोनालाई जित्न सफल भएका हुन्। उनले कोरोना संक्रमण भएका बेलामा 12 दिनसम्म सिलिन्डर कन्सन्ट्रेटरबाट अक्सिजन लिएर अहिले उनी आफैले श्वास लिन सक्ने भएका छन्।
सिलिन्डरहरू भर्न गर्न निकै गाह्रो भइरहेको अवस्थामा सबैबाट सहयोग हुँदाहुँदै फेरि कन्सन्ट्रेटर एउटा मेसिन अक्सिजन दिने मेसिन किनिसकेपछि कन्टिन्यू त्यो दिइरहिसकेपछि उहाँलाई चाहिँ रिलिफ भयो र अहिले चाहिँ हाम्रो 7 दिन भयो उहाँलाई अक्सिजन लेभल दिनु परेको छैन, आफै 96 पुगेको छ। र 9 दशक पार गरिसकेका रसिलो मुहारका नेउपानेले कोरोना रोगभन्दा पनि मान्छेलाई कोरोनाको डरले गर्दा थप समस्या भएको बताए। कोरोना देखिएमा नडराएर डाक्टरको परामर्श अनुसार औषधि सेवन गर्न आग्रह गर्दै अनुशासनमा बस्न अनुरोध गरे। यसबाट नडराउन, निर्भीक रहन, अनुशासनमा बस्न र राज्यको अनुशासनमा बस्न 1.5 मिटर दूरीको बस्न, मास्क लगाउन, आफ्नो जुन फुलका लगाउन चलोस्, अर्कालाई फैलाउन चलोस्। होम आइसोलेसनमा बसेर नै नेउपानेको स्वास्थ्य सुधार भइसँगै परिवार र आफन्तजनमा पनि खुसी छाएको छ भने कोरोना महामारीले निराश बनेको समाजमा उनी आशाको दियो पनि बनेका छन्। इमान सिंह राणा, पाल्पा। तमसेक फाउन्डेसन, लोटस फाउन्डेसन र गोर्खा ब्रुअरीले कोरोना रोकथामका लागि सरकारलाई 3 मिलियन सिङ्गापुर डलर बराबरको स्वास्थ्य सामग्री सहयोग गरेका छन्। देश कोरोना महामारीको चपेटामा परिरहेका बेला 3वटा संस्थाले सो सामग्री स्वास्थ्य मन्त्रालयलाई हस्तान्तरण गरेका छन्। नेपाली 25 करोड बराबरको भेन्टिलेटर, अक्सिजन कन्सन्ट्रेटर, स्वास्थ्य किट लगायतका सामग्री भएको गोर्खा ब्रुअरीका सहायक प्रबन्ध निर्देशक सुरेन्द्र सिलवालले बताएका छन्। भन्ने आशयले जस्तो अब यसमा चाहिँ के छ भने किटहरू अलिकति चाहिरहेको रहेछ, त्यो चाहिँ अलिकति मासिक रूपमा ल्याउने या चाहिँ के छ भने भेन्टिलेटरहरूको आवश्यकता भएरै छ। यो चाहिँ के छ भने तत्काल केले राहत हुन्छ भन्ने हिसाबमा यो चाहिँ 3टा संस्था मिलेर हामीले चाहिँ त्यसमा एउटा चाहिँ स्वास्थ्य मन्त्रालयसँगैको कोअर्डिनेसनमा चाहिँ के छ भन्दाखेरि अनि यो इक्विपमेन्टहरू लिएर आयौँ। स्वास्थ्य मन्त्री हृदय त्रिपाठीले सहयोगमा आएको सामानलाई सरकारले अनावश्यक खेर जान नदिने सदुपयोग गर्ने वचन दिए। त्यो आवश्यकतालाई अलिकति तपाईहरुले सम्पर्क गरेर अलि सहजीकरण गर्नुभयो भने ती सामग्रीहरू अझ बढी उपयोगी हुन सक्छन् भन्ने हामीले विश्वास लिएका छन् र यहाँको सामग्री प्रदान गर्नुभएको सामग्री पूर्ण रूपले सदुपयोग गरिनेछ, त्यो मन्त्रालयको तर्फबाट प्रतिबद्धता हो। कोरोनाको दोस्रो लहर बढेसँगै देश तथा विदेशका विभिन्न क्षेत्रबाट स्वास्थ्य सामग्री सहयोग आइरहेको छ। सल्यानको छत्रेश्वरी गाउँपालिकाले सल्यान जिल्लामै पहिलो पटक प्रत्येक वडामा गएर निःशुल्क एन्टिजेन विधिद्वारा कोरोना परीक्षण गरेको छ। गत जेठ 5 गतेदेखि सुरुवात गरिएको परीक्षणमा गाउँपालिकाले 511 जनाको निःशुल्क परीक्षण गरेको हो। परीक्षणका क्रममा 92 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। परीक्षणमा पोजिटिभ देखिएका संक्रमित मध्ये 5 जनालाई थप उपचारका लागि गाउँपालिकाले सञ्चालन गरेको कोभिड अस्पताल भोटेचौरमा भर्ना गरिएको छ। कोरोना रोकथाम तथा नियन्त्रण गर्ने उद्देश्यका साथ गाउँपालिकाले प्रत्येक वडामा गएर प्रत्येक वडा एन्टिजेन परीक्षण, औषधि वितरण तथा परामर्श कार्यक्रम सम्पन्न गरेको छ। हामीले कोभिड पोजिटिभ देखेको मान्छेहरूलाई जसलाई औषधि दिएर घरमा गएर बसेर सन्चो हुने अवस्थाको बिरामीहरू हुन्थ्यो उहाँहरूलाई त्यसरी हामीले घरमा पठायौँ र बाँकी जसको अक्सिजन लेभल कम थियो उहाँहरूलाई हामीले भोटेचौरको छत्रेश्वरी गाउँपालिकाको भोटेचौरमा हामीले 20 बेडको आइसोलेसन निर्माण गरेका छौँ। हामीले सबैलाई यही भोटेचौरमा ल्याएर हामीले उहाँहरूको निरन्तर उपचार गरिरहेका छौँ। गाउँपालिकाले कोभिड व्यवस्थापनमा 2 चरण गरेर 59,50,000 रुपियाँ बजेट छुट्याएको छ। सोही बजेटबाट 20 बेडको अक्सिजन सहितको कोरोना अस्पताल सञ्चालन, एन्टिजेन खरिद तथा परीक्षण, औषधि खरिद र व्यवस्थापनमा खर्च गर्नेछ। पहिलो चरणमा 9,50,000 र दोस्रो चरणमा 50 लाख बजेट कोरोना रोकथामका लागि कार्यपालिका बैठकबाट विनियोजन गरिएको हो। हाम्रो छत्रेश्वरी गाउँपालिकाले सञ्चालन गरेको कोभिड अस्पतालको लागि हामीले कार्यपालिकाबाट 50 लाख बजेट व्यवस्थापन गरेका छौँ भने पहिला कोभिड व्यवस्थापनको लागि भनेर हाम्रो 9.5 लाख बजेट छ, जस अन्तर्गत कोभिड अस्पताल व्यवस्थापनमा हामीले 34 वटा मिडियम साइजको सिलिन्डरहरू, त्यसपछि सानोमा 13 वटा र 7 वटा अक्सिजन कन्सन्ट्रेटरहरू व्यवस्था गरेका छौँ। गाउँपालिकाको कोरोना अस्पतालमा अहिले 16 जना कोभिड संक्रमित बिरामीहरूको उपचार भइरहेको छ। अक्सिजन सहित 20 बेड रहेको अस्पताल कोभिड बिरामीले भरिन लागेको छ।
गाउँपालिकाले 34 थान ठुला अक्सिजन सिलिन्डर र 8 थान अक्सिजन कन्सेन्ट्रेटरबाट उपचार गरिरहेको छ। अस्पतालमा भर्ना हुने सबैजसो बिरामी स्थानीय नै हुने गरेका छन्। अहिले त यहाँ धेरै जस्तो बिरामीहरू यहीँका लोकल बासिन्दा नै पाइएको छ। त्यस्तो बाहिरबाट आउने त्यस्तो छैन, धेरै जस्तो लोकलै हुनुहुन्छ। वास्तवमा यो 6 नम्बरको सन्दर्भमा भन्ने हो भनेपछि गाउँपालिकाको केन्द्र पनि यहीँ भएको र यो कोरोना आइसोलेसन पनि यहीँ भएको कारणले बीचबीचमा जसलाई पनि अप्ठ्यारो परेको छ त्यस्तो व्यक्तिहरू यहाँ आएर चेकअप गरेर कोही पोजिटिभ भएपछि उपचार पनि गरेर अथवा नेगेटिभ भएपछि उहाँहरू घरमै बसेर सहज तरिकाले उपचार चाहिँ पाइरहेको छ। कोरोना संक्रमितलाई गाउँपालिकाले निशुल्क औषधि दिने गरेको छ। बिरामीलाई उपचारको लागि कोभिड अस्पतालसम्म ल्याउन 3वटा एम्बुलेन्सको व्यवस्था समेत गाउँपालिकाले गरेको छ। गाउँपालिकाले सञ्चालन गरेको कोभिड अस्पतालप्रति पालिकावासी खुसी भएका छन्। मेडिकल अधिकृत डाक्टर सहित कोभिड अस्पतालमा 10 जना स्वास्थ्यकर्मी उपचारका लागि खटिएका छन्। नवीन पौडेल, सल्यान। दर्शकवृन्द, कोरोना संक्रमितको दोस्रो लहरसँगै देशमा निषेधाज्ञा जारी गरिएको छ र कहीँ कतै लकडाउन पनि जारी गरिएको छ। कोरोना संक्रमितको संख्या बढिरहेको छ। सजगता अपनाउनु पर्नेछ भने स्वास्थ्य मापदण्डका उपायहरू अनिवार्य रूपमा पालना गर्दा कोरोना संक्रमणलाई जित्न सकिन्छ भन्ने पनि गरिएको छ र कतिपय ठाउँमा यो कुरालाई पुष्टि गरिएको छ। अब नवलपरासीको पछिल्लो अवस्था के छ यो विषयमा जानकारी गराउन हाम्रा संवाददाता प्रेमचन्द्र रौनियार हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। प्रेम, नवलपरासीको पछिल्लो अवस्था के छ, के भइरहेको छ त्यहाँ जानकारी गराउनुस् न। प्रभा, यो नवलपरासीको जुन छ यो पश्चिम नवलपरासीको जुन छ कोरोनाको जुन छ संक्रमितको संख्या 2273 रहेको छ, जसमा चाहिँ 1195 जना निको भएको छ। संक्रमित सशक्त संक्रमित संख्या 1045 रहेको छ, जसमा हालसम्म वैशाख 1 गतेदेखि हालसम्म मृत्युको संख्या 33 रहेको छ। हामीलाई 33 रहेको जिल्ला स्वास्थ्य कार्यालय नवलपुरका प्रमुख केशव चापागाईले हामीलाई जानकारी दिनुभएको छ। प्रेम, सक्रिय संक्रमितको उपचार कसरी भइरहेको छ, आइसोलेसनको व्यवस्था के गरी गरिएको छ, जानकारी गराउनुस् न। संक्रमितको संख्या 38 जना अस्पतालमा छन् र अस्पतालमा उनको उपचार भइरहेको छ र 1007 जना होम आइसोलेसनमा रहेको हामीलाई जानकारी प्राप्त भएको छ। होम आइसोलेसनमा बस्नेहरूको निगरानी गरिएको छ छैन? होम आइसोलेसनमा बस्नेहरूको जुन छ उनीहरूको 1 दिन 2 दिनमा जुन छ पटक पटक उनीहरूको निगरानी पनि भइरहेको छ र स्थानीय जुन छ यो गाउँपालिकाको स्वास्थ्य कर्मीहरू पनि जुन छ त्यहाँ जुन छ दिनहुँ जुन छ निगरानी गरेको हामीलाई जानकारी प्राप्त भएको छ। प्रेम, परीक्षणको दायरा अघिल्लो लहरको भन्दा यो पालि कम भएको भनेर गुनासो आइरहेको छ। त्यहाँ स्थानीय प्रशासनले परीक्षणलाई कसरी तीव्रता गरिरहेको छ, तीव्र रूपमा के कसरी अगाडि बढाइराखेको छ, के छ अवस्था? यसको बारेमा जुन छ यो जिल्लामा जुन छ 7-8 ठाउँमा आइसोलेसनको जुन छ आइसोलेसन क्याम्प राखिएको छ। कावासुट्टी बाहेक 7वटा गाउँपालिका र नगरपालिकामा र एउटा जिल्ला स्वास्थ्य कार्यालयमा जुन छ आइसोलेसनको व्यवस्था गरिएको हामीलाई जानकारी भएको छ र अहिले जुन छ त्यहाँ जुन छ विभिन्न सङ्घ संस्थाहरूको पनि जुन छ जस्तो सिजी ग्रुपका जुन छ सांसदहरूले जुन छन् पनि अक्सिजनको ग्यास सिलिन्डर जुन छ उहाँ उपलब्ध गराउनु भएको छ। त्यसै गरी अरू सङ्घ संस्थाले पनि सहयोग गरिराखेको छ र यसमा जिल्ला प्रशासन र स्वास्थ्य कर्मीहरू पनि जुन छ यसमा दिनहुँ जुन छ एकदम सक्रिय रूपमा लागेको हामीलाई जानकारी प्राप्त भएको छ। धन्यवाद प्रेम, र पछिल्लो अध्यावधिका लागि यहाँसँग हामी फेरि जोडिनेछौँ। उहाँ हुनुहुन्थ्यो हाम्रा संवाददाता प्रेमचन्द्र रौनियार र हामीलाई नवलपरासीको पछिल्लो अवस्थाको बारेमा जानकारी गराउनु हुँदै थियो। सक्रिय संक्रमितहरूको उपचार भइरहेको छ, होम आइसोलेसनमा रहेकाहरूको पनि निगरानी गरिएको छ भने परीक्षणको दायरालाई पनि तीव्र रूपमा अगाडि बढाइराखिएको भनेर जानकारी गराउनु हुँदै थियो। अब बाँकी खबर।
युग कवि सिद्धिचरण श्रेष्ठको 110औं जन्म जयन्ती उनको सम्झना गरी मनाइएको छ। विक्रम सम्वत 1969 साल जेठ 9 गते युग कवि श्रेष्ठको जन्म ओखलढुङ्गामा भएको थियो। श्रेष्ठ नेपाली साहित्यमा स्वच्छन्दतावादी काव्यधारका प्रवर्तक मानिन्छन्। कोरोना महामारीका कारण श्रेष्ठको जन्म जयन्ती औपचारिक कार्यक्रम गरी मनाउन नसकिएको उनको छोरा रविचरण श्रेष्ठले बताएका छन्। जन्म जयन्तीका अवसरमा श्रेष्ठका परिवारले काठमाडौँको न्यू रोड स्थित धर्मपथमा रहेको शालिगमा माल्यार्पण गरेका थिए। श्रेष्ठका छोरा रविचरण श्रेष्ठले सिद्धिचरण श्रेष्ठ राज्यको कवि भएको बताउँदै नेपाली साहित्यमा दिएको योगदानलाई राज्यले भुल्न नहुने जिकिर गरे। खुसी लाग्छ। सिद्धिचरण श्रेष्ठ नेपाली साहित्यमा युग कवि र नेपाल भाषामा कवि रत्नका रूपमा चिनिन्छन्। युग कवि श्रेष्ठले आफ्नो जीवनको 6.5 दशक लामो साहित्य साधनाका सन्दर्भमा फुटकर कविता, गीत, खण्डकाव्य, नाटक, पद्यनाटक, कथा, निबन्ध, समालोचना, यात्रा, संस्मरण लगायतका विधामा सफलतापूर्वक कलम चलाएका थिए। कपिलवस्तुमा कोरोना भाइरस संक्रमणको दर दिन प्रतिदिन बढ्दै गएपछि जनप्रतिनिधिहरू स्थानीय तहबाटै कोरोना नियन्त्रणको प्रयासमा जुटेका छन्। भारतीय सीमासँग जोडिएको कपिलवस्तुको योसधरा गाउँपालिकाका अध्यक्ष गिरिजेश पाण्डे आफै भारतीय सीमावर्ती गाउँमा घर दैलो गरी कोरोना संक्रमण नियन्त्रणका उपायहरूको बारेमा जनचेतना फैलाउँदै हिँडेका छन्। अति आवश्यक काम बाहेक घरबाट ननिस्कौं, सामाजिक दूरी कायम गरौं, भीडभाडमा जानु परे अनिवार्य रूपमा मास्कको प्रयोग गरौं भन्ने सन्देश गाउँपालिकाका अध्यक्ष पाण्डेले आफै जनताका घर घरमा पुगेर मास्क वितरण गर्दै हिँडेका छन्। पछिल्लो समयमा कोरोना संक्रमणका बिरामी जिल्ला अस्पतालसम्म नआए पनि गाउँ गाउँमा संक्रमितहरूको संख्या बढ्दै गएको छ। जिल्ला स्वास्थ्य कार्यालयका अनुसार हाल जिल्लामा 1300 बढी सक्रिय संक्रमित रहेका छन् भने कोरोना संक्रमणकै कारण 52 जनाको मृत्यु भइसकेको छ। अब पालो एभिन्यूज एट मौसमको। पछिल्लो 24 घण्टामा देशभरको मौसममा आंशिकदेखि सामान्य बदली रह्यो। आज राति देशभरको मौसममा बदली भई प्रदेश 1, बागमती र गण्डकी प्रदेशमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 32 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 19 डिग्री सेल्सियस मापन गरियो। आज देशभरको मौसम कस्तो रह्यो त? हेरौं देशका विभिन्न स्थानको मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एभिन्यूज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.avenews.tv लगअन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्यूज खबर। नमस्कार।